दधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब श्रीमद् भगवत गीताको 5औं अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। योभन्दा पहिला भगवानले बताउनु भयो कि तत्त्वज्ञानी व्यक्तिले लोक संग्रह अथवा जीवन निर्वाहका लागि कुनै कर्तव्य गर्यो भने त्यो कर्तव्य गर्दा भएका कुनै पुण्यात्मक कार्य अथवा कुनै प्रकारको दोषयुक्त कार्य भइहाल्यो भने पनि तिनीहरू दोषबाट ज्ञानी व्यक्ति लिप्त हुँदैन। ती दोषले ज्ञानी व्यक्तिलाई स्पर्श गर्न सक्दैन। जसले चाहिँ आफ्नो कूटस्थ असङ्गत्व र सर्वव्यापक विशुद्ध तत्त्व आत्मस्वरूपलाई जानेको छ, उसलाई शरीर सम्बन्धित अथवा कुनै प्रकारको लोक उपकारक सम्बन्धित कर्तव्य गर्दा भएका गुण दोषले स्पर्श गर्न सक्दैन, पाप पुण्यले स्पर्श गर्न सक्दैन। यस प्रकारले बताउनु भएको थियो। अब यहाँ भगवानले योग युक्तत्व आदि विद्वानका 5वटा लक्षणले विशिष्ट तथा आहार आदिमा प्रवृत्त विद्वान व्यक्तिले कुनै पनि व्यवहार गर्दाखेरि त्यो व्यवहारमा म कर्ता होइन यस्तो प्रकारको बुद्धिले इच्छित हुनुपर्दछ। आफूलाई कर्ता मान्नु हुँदैन। आफ्नो वास्तविक स्वरूप कर्ता होइन। आत्मतत्त्वमा कुनै प्रकारको कर्तृत्व भोक्तृत्व छैन र त्यो आत्मतत्त्वलाई जान्ने ज्ञानी व्यक्तिले पनि आफूलाई कर्ता मान्नु हुँदैन। यस्तो प्रकारले बताउँदै भगवान भन्नुहुन्छ, 2टा श्लोकद्वारा यो विषयलाई स्पष्ट गरिन्छ। बडा मार्मिक विषय छ। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्वविद् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। अर्थात प्रज्ञाले युक्त माने तत्त्वज्ञान सम्पन्न तत्त्वज्ञानी व्यक्तिले विषयहरूमा माने लोकका संसारका जति विषयहरू छन् ती विषयहरूमा इन्द्रियहरू नै प्रवृत्त हुँदैछन्। यस्तो प्रकारले निश्चय गरेर मतलब जति पनि विषयमा जो व्यवहार गरिँदैछ त्यसमा इन्द्रिय मात्रै ती विषयमा प्रवृत्त हुँदैछन्। चक्षु इन्द्रियहरू प्रति प्रवृत्त हुँदैछ, श्रोत्रेन्द्रिय शब्दपट्टि, रसेन्द्रिय रसप्रति, घ्राणेन्द्रिय गन्धपट्टि, त्यसै प्रकारले त्वगेन्द्रिय स्पर्शप्रति र पाउ गमन आगमन, हात लेनदेन, यसै प्रकारले वाणी वचनप्रति, यस्ता प्रकारले सबै इन्द्रियहरू नै यिनीहरू विषयहरूमा प्रवृत्त हुँदैछन् भन्ने जानेर यस्तो प्रकारको निश्चय गरेर चाहिँ देख्दै भए तापनि, सुन्दै भए तापनि, स्पर्श गर्दै भए तापनि, सुँघ्दै भए तापनि, खाँदै भए तापनि, जाँदै भए तापनि, सुत्दै गरे तापनि, श्वास लिँदै गरे तापनि, प्रलाप भनेको वाद विवाद गर्दै गरे तापनि, त्याग गर्दै गरे तापनि, ग्रहण गर्दै गरे तापनि, निमेष उन्मिनेष भनेको आँखा चिम्लिँदै उगार्दै गरे तापनि मैले केही पनि गरेको छुइनँ यस्तो प्रकारले जान्नु पर्दछ। यी सबै गरे तापनि म आफूले केही गरेको छुइनँ भनेर जान्नु पर्दछ। आफूलाई अकर्ता नै जान्नु पर्दछ। यस्तो प्रकारले भावार्थ बताइयो। यसलाई संक्षिप्त रूपले व्याख्याद्वारा पनि बुझिन्छ। अब यहाँ तत्त्वज्ञानी व्यक्तिले जसले आत्माको यथार्थ स्वरूपलाई जानेको छ, आत्मतत्त्वको वास्तविक स्वरूपलाई जसले जानेको छ, त्यस्तो प्रकारको तत्त्वज्ञान सम्पन्न ब्रह्मविद व्यक्तिले आफ्नो आत्माको कूटस्थत्व असङ्गत्व र बाहिर भित्रका पूर्ण रूपले दर्शन रूपले प्रज्ञाद्वारा युक्त भएपछि माने जसले आफ्नो आत्माको तत्त्वको कूटस्थत्वलाई पनि जानेको छ, असङ्गत्व र बाहिर भित्र सबैतिर परिपूर्ण रूपले विद्यमान छ, त्यस्तो प्रकारको सर्वव्यापक अखण्ड सच्चित आनन्द स्वरूप चैतन्य स्वरूप आत्मालाई प्रज्ञाद्वारा जानेर माने आफ्नो सूक्ष्म बुद्धिद्वारा अनुभव गरेर त्यसो आत्मविद्या युक्त बुद्धिले युक्त भएर ब्रह्म विद्या युक्त बुद्धिले सम्पन्न भएर
बाहिर भित्र सबैतिर देख्दै भए तापनि, केही विषयलाई सुन्दै भए तापनि, कुनै विषयलाई सोच्दै भए तापनि, भक्षण गर्दै, हिँड्दै, सुत्दै, श्वास लिँदै अथवा उश्वास लिँदै, बोल्दै, छोड्दै, लिँदै अथवा पलप झप्किँदै, बन्द गर्दै, यस्तो प्रकारका इन्द्रियहरूका अर्थहरूमा जति पनि विषयहरूमा इन्द्रियहरू व्यापारयुक्त हुन्छन्, माने इन्द्रियहरू त्यसमा संलग्न हुन्छन्, तिनीहरू सबै इन्द्रियहरूको व्यापारप्रति उसले म देख्ने, सुन्ने, छुने, सुँघ्ने, खाने, चल्ने आदि होइन। यी सबै देख्ने पनि इन्द्रिय हो, सुन्ने पनि इन्द्रिय हो, छुने पनि इन्द्रिय हो, सुँघ्ने पनि इन्द्रिय हो, खाने पनि इन्द्रिय हो, हिँड्ने डुल्ने पनि इन्द्रिय हुन्, म होइन। म त सर्वव्यापक, सर्वत्र एक अखण्ड सच्चित आनन्द स्वरूपले व्याप्त छु। यस्तो प्रकारको अनुभव गर्नुपर्दछ, यस्तो प्रकारको वृत्तिलाई धारण गर्नुपर्दछ सदैव। मनुष्यको विपरीत हुन्छ, म जाने, खाने, सुन्ने, बोल्ने इत्यादि गर्ने खालको, तर व्यवहारमा बाहिर बोल्ने चाहिँ होइन। यो मान्छे हिँड्दैछ, म चाहिँ हिँडेको छुइनँ है भनेर अर्कालाई सुनाउँदै हिँड्ने चाहिँ होइन। भित्रबाट धारणा गर्ने यस्तो प्रकारको वृत्तिलाई धारण गर्नुपर्दछ। व्यवहार त बाहिर जसरी अरूले गर्दछन् त्यसै प्रकारले व्यवहार त गर्नुपर्दछ, नत्र भने फेरि गडबड आउँछ, सबै हास्यको पात्र हुन्छ। त्यसले गर्दाखेरि व्यवहार बाहिर जसरी भए तापनि मनमा चाहिँ धारणा कस्तो हुनुपर्दछ भन्दा सबै गरेर पनि मैले केही पनि गरेको छुइनँ, केही गर्ने होइन। यी सबै जति पनि कार्य हुँदैछन् सबै इन्द्रियहरूद्वारा सम्पन्न हुँदैछन्। मैले केही पनि गरेको छैन, म त अभिक्रिया हुनाले गर्दाखेरि केही पनि गर्दिनँ। किन्तु तत्तत क्रियाको साक्षी हुनुको कारणले गर्दाखेरि निष्क्रिय रूपले चुपचाप स्थित रहन्छु। साक्षी मात्रै हो म, सबैको साक्षी मात्रै। साक्षीदेखि अतिरिक्त केही पनि होइन, केही गर्ने गराउने केही पनि होइन। चुपचाप स्थित रहन्छु, यस्तो प्रकारले मान्नु पर्दछ। माने आफूलाई तत्तत छलहरूमा, माने ती विषयहरूप्रति निष्क्रिय जान्नु पर्दछ, अभिक्रिया देख्नु पर्दछ, अनुभव गर्नु पर्दछ। देह इन्द्रियहरूका व्यापारहरूमा, व्यवसायहरूमा अनि तिनीहरूका कर्महरूमा म मेरो यस्तो प्रकारको भावनालाई त्यागेर, मैले गरेँ अथवा मेरो यस्तो प्रकारको भावना विचारलाई त्यागेर विद्वान व्यक्तिले चुपचाप रहनु पर्दछ। माने मौन, भित्रबाट मौन। बाहिरबाट जति व्यवहार गरौँ, जति घन्टौँ लेक्चरै हानौँ, तर भित्रबाट मौन। भित्रबाट मौन माने मैले केही गरिनँ, केही पनि गरिनँ मैले, यस्तो प्रकारको अनुभव हुनुपर्दछ। यस्तो प्रकारले चुपचाप रहनु पर्दछ, भित्रबाट केही पनि गरिनँ। यसमा एउटा उदाहरण पनि छ। एकपल्ट दुर्वासा ऋषि जानुभयो ब्रजमण्डलमा। ब्रजमण्डलमा गएर दुर्वासा ऋषिले पर्याप्तसँगले स्वागत सत्कार सम्मान प्राप्त गरे। सबैले दुर्वासा ऋषिलाई सम्मान गरे, स्वागत गरे। त्यहाँबाट गोपी ग्वाल बालहरूले सबैले बढिया ढङ्गले भोजन बनाए, खिर पकाएर खुवाए, पर्याप्त खिर पकाएर खुवाए। त्यहाँदेखि गए दुर्वासा ऋषि यमुना नदीका किनारमा। त्यही यमुना नदीका किनारमा अरू ती भोजन गराउने उनका ग्वाल बाल भक्तहरू पनि थिए साथमा। अब उनीहरूलाई यमुना नदी तरेर पारी जानुपर्ने थियो। यमुना नदी तर्नका लागि उनीहरूलाई कठिनाइ परिरहेको थियो, कसरी तर्नु भनेर दुर्वासा ऋषिले भने म सिकाउँछु। दुर्वासा ऋषिले भन्नुभयो, म सत्य बोल्छु हे यमुना माता, मैले आज केही पनि खाएको छैन, केही भोजन गरेको छैन, म उपवासमा छु भने मलाई मार्ग दिनुहोस् भने। मार्ग दिन यमुना नदीले दुर्वासा ऋषि पारी गए। अब ती अरू छक्क परे, अहिले भर्खर त हामीले पर्याप्त भोजन गराएको उनलाई, त्यत्रो खिर खुवाएर ल्याएको, त्यत्रो भोजन पर्याप्त गरेर आएको, फेरि पनि म त उपवासमा छु भन्छन्। यो कस्तो, केही कुरो बुझ्न सकिएन भनेर त्यहाँबाट फेरि दुर्वासा ऋषिलाई बिन्ती गरे। उनीहरू पनि पारी गएर दुर्वासा ऋषिलाई सोधे। दुर्वासा ऋषिले बताए यी सबै इन्द्रियले इन्द्रियको विषयलाई सेवन गर्दछन्। आत्म चैतन्य इन्द्रियको साक्षी हो। त्यस कारणले जो भगवान् श्री कृष्णको तिमीहरू चिन्तन गर्दैछौ, जो स्मरण ध्यान गर्दैछौ, त्यो पनि साक्षी हुन्, सबै इन्द्रियका साक्षी हुन्। त्यस कारणले गर्दा उनलाई ऋषिकेश भनेको, ऋषिक माने सबै इन्द्रियहरूको, ईशा माने साक्षी मालिक। त्यस कारणले गर्दाखेरि आत्म चैतन्य सदैव तृप्त छ। त्यसले कुनै खाँदैन पनि, खुवाउँदैन पनि, गर्दैन पनि, गराउँदैन पनि, त्यो साक्षी मात्रै हो।
त्यस कारणले गर्दा म पनि त्यो आत्मचैतन्यको स्वरूप हुनाले म साक्षी मात्रै हुँ। खिर खाए त इन्द्रियले खाए, पचाए त इन्द्रियले, देखे त इन्द्रियले, सुँगे त इन्द्रियले, सुने त इन्द्रियले सुने, गए त इन्द्रियहरू गए, आए त इन्द्रिय, लेनदेन गरे त इन्द्रियले गरे। म ती सबैको साक्षी मात्रै हुँ। तर अज्ञानी व्यक्तिले तिनीहरूसँग तादात्म्य सम्बन्ध एट्याचमेन्ट भएर आफूलाई कर्ता मान्दछ, तर ज्ञानी व्यक्तिले आफूलाई साक्षी स्वरूप मान्दछन्। यस्ता प्रकारले दुर्वासा ऋषिले स्पष्ट गरे। अब सोही कुरो यहाँनिर गीताबाट स्पष्ट हुँदैछ भने आफूलाई जहाँ जहाँ जे गरे तापनि निष्क्रिय भने कर्ता रहित जान्नु, अकर्ता जान्नु, अकर्ता देख्नु, देह इन्द्रियका व्यापारहरूमा मोह मेरो यसो भावनालाई त्यागेर विद्वान व्यक्तिले चुपचाप साक्षी भावले रहनु। यस्ता प्रकारले आफूलाई ब्रह्म नै देख्ने, ब्रह्म तत्त्व जान्ने व्यक्तिले दुष्ट अदुष्ट अन्नको स्वीकार गरे तापनि, दुष्ट अदुष्ट भने दुष्ट भने कुनै दूषित अन्न स्वीकार गर्यो अथवा अदुष्ट भने शुद्ध पवित्र स्वीकार गरे तापनि त्यसबाट पाप पुण्यको लेप हुँदैन, त्यस सम्बन्धी पाप पुण्य उसलाई लाग्दैन। यस प्रकार ज्ञानी व्यक्तिले सदैव तत्त्वको स्मरण गर्नुपर्दछ। वास्तवमा आफ्नो स्वरूप के हो, कस्तो छ हो त्यसको निरन्तर स्मरण गर्नुपर्दछ, निरन्तर त्यसको चिन्तन गर्नुपर्दछ र अरू बाह्य कर्तव्यहरू गर्दै नगर्दै भए तापनि त्यसप्रति आफूलाई कर्ता भोक्ता मान्नु हुँदैन। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। अथवा ज्ञानी व्यक्तिले कुनै कर्तव्य, लोक सङ्ग्रह, कुनै प्रकारको केही कर्मै गरौँ भने पनि त्यसको पाप पुण्य उसलाई लाग्दैन, किनकि उसले आफूलाई कर्ता भोक्ता मान्दैन, कर्ता भोक्ता होइन पनि। केवल मान्यताको कुरो होइन, यहाँ वास्तवमा एक्चुअल्ली होइन, ऊ कर्ता भोक्ता पनि होइन। यथार्थ रूपमा रियलाइज गर्यो उसले, पहिला चिन्तन गर्यो, एनालाइज गर्यो, लास्टमा गएर उसले रियलाइज गरेको हुन्छ त्यसलाई। त्यस कारणले गर्दा यस्तो प्रकारले अनुभव गरेर आफूलाई कर्ता भोक्ता रहित मानेर कुनै कर्तव्य गरियो भने तत्सम्बन्धी पुण्य पाप पनि दोषले पनि आफूलाई स्पर्श गर्दैन। यसको मतलब कुनै व्यभिचार, कुनै प्रकारको स्वेच्छाचार गर्छन् ज्ञानी व्यक्तिले भन्ने कुरो होइन। त्यो त टाढौँ कोसौँ दूर रहेका छन् तिनीहरू, त्यसको त कुनै प्रकारको कल्पना पनि हुन सक्दैन। तर पनि बाइचान्स गर्दै भन्दै जाँदा कुनै प्रकारको भयो भनेदेखि त्यसको गुण दोषले स्पर्श गर्न सक्दैन। यस्ता प्रकारले यहाँनिर भगवानले बताउनु भयो। जब आफूलाई अभिक्रिय परब्रह्म जान्ने ब्रह्मज्ञानी महात्मालाई कर्मको फलले भलै लेप नहोस्, परन्तु कर्ममा प्रवृत्त भएका अविद्वान मुमुक्षुलाई त कर्मको लेप हुन्छ नै। मतलब तत्त्वज्ञानी व्यक्तिलाई त तत्त्वज्ञानी हुनाले गर्दाखेरि कर्मको लेप हुँदैन, कर्मले स्पर्श गर्न सक्दैन, शुभाशुभ कर्मको कुनै प्रकारको स्पर्श हुँदैन। तर कर्ममा प्रवृत्त जो अविद्वान मुमुक्षु छ, अविद्वान छ भने तत्त्वज्ञान भएको छैन तर मुमुक्षु छ, तर उसलाई त कर्मको लेप हुन्छ, तर उसको के गति हुन्छ भनेर यस्तो प्रकारको शङ्का हुँदा, प्रश्न हुँदा यसको समाधान गर्दै यहाँनिर भगवानले बताउनुहुन्छ कि निष्काम मेरो भक्तलाई पनि, माने जसले कुनै स्वार्थ नराखिकन, कुनै प्रकारको फलको अभिलाषा नराखिकन सबै ईश्वरमा परमात्मामा समर्पित भएर कर्म गर्दछ भने, सबै कर्महरू परमात्मामा समर्पित गरिदिन्छ भने त्यो कर्मको लेप उसलाई पनि हुँदैन। दुवै प्रकारका, एक त तत्त्वज्ञानलाई पनि कर्मको लेप हुँदैन, कर्मले लिप्त हुन सक्दैन, कर्मको सम्बन्ध हुँदैन। त्यस्तै प्रकारले जो भगवानप्रति समर्पित भएर, भगवानमा समर्पण भएर कसैले कर्तव्य कर्म गर्दछ, कर्मयोग गर्दछ भने उसलाई पनि कर्मको लेप हुँदैन। यस्तै प्रकारले बताउँदै भगवान भन्नुहुन्छ ब्रह्मण्यदाय कर्माणि सङ्गम त्यक्त्वा करोति यः लिप्यते न च पापेन पद्मपत्रमिमाम्बसा। जुन व्यक्तिले फलको अभिलाषालाई परित्याग गरेर, अर्थात् फलाभिलाषालाई छोडेर फलाभिसन्धि रहित भएर परमात्मामा सम्पूर्ण कर्महरूलाई अर्पण गरेर सदैव नित्य नैमित्तिक कर्महरू गरिरहन्छ भने, जस्ता प्रकारले कमलका पत्तामा जलको स्पर्श हुँदैन, कमल पानीमै फुल्दछ तर त्यो कमलका पत्तामा पानीको स्पर्श हुँदैन, त्यस्तै प्रकारले त्यो भगवानका भक्तले पनि कर्मै गरिरहे तापनि त्यो कर्म सम्बन्धी दोषले उसलाई स्पर्श गर्न सक्दैन।
कर्मफल उसँग लिप्त हुँदैन। यस्ता प्रकारले यहाँनिर भगवानले बताउनु भयो। यो भावार्थ भयो। यसलाई संक्षिप्त व्याख्याद्वारा पनि बुझिन्छ। जो अनात्मज्ञ छ, मुमुक्षु छ, आत्मतत्त्वको ज्ञान भएको छैन तर मुमुक्षु छ, मुक्तिको अभिलाषी छ। मुमुक्षु माने मुक्तिको अभिलाषा राख्ने। त्यस्तो प्रकारको तत्त्वज्ञान नभएको मुमुक्षु व्यक्तिले सङ्ग माने फलको कामनालाई परित्याग गरेर फलको आशा राख्नलाई सङ्ग भनिन्छ। सङ्ग माने फलको अभिलाषा राख्नु, फलको कामना गर्नुलाई सङ्ग भनिन्छ। र हो त्यो फलको कामना रहित भएर माने सङ्गलाई त्यागेर, फलको आशालाई त्यागेर, कुनै पनि कर्मको फलमा आसक्त नरहिकन प्राप्त भएका दुःखको निवृत्तिको पनि इच्छा गर्दैन। अब कुनै गर्दै जाँदा कुनै दुःख प्राप्त भयो, संसारमा सुख दुःख त प्राप्त भइरहन्छन्। सुखस्य अनन्तरम दुःखम, दुःखस्य अनन्तरम सुखम, सुख पछाडि दुःख, दुःख पछाडि सुख। अब त्यो दुःखलाई पनि उसले दुःखको निवृत्तिको इच्छा पनि गर्दैन। दुःख आयो त आयो, अब हामी समय आएपछि जान्छ, त्यो पनि बितेर जान्छ। त्यस्तै प्रकारले कोही बेला सुख प्राप्त हुँदा त्यो सुख पनि पर्मानेन्ट हुँदैन, त्यो सुख पनि बितेर जान्छ। ती संसारमा प्राप्त भइरहने सुख दुःखप्रति उदासीन रहेर माने त्यसप्रति कुनै प्रकारको व्यथित नभइकन, सुख हुँदा पनि नमात्तिकन, दुःख हुँदा पनि नआत्तिकन एकदम तटस्थ भएर ब्रह्ममा म सगुण परमेश्वरमा सबै कर्मलाई अर्पण गर्दछु। कर्तृत्व, कारयितृत्व र भोक्तृत्व यी सबै प्रकारका भोजयितृत्वको स्थापना गरेर ईश्वर अर्पण बुद्धिले माने श्रद्धापूर्वक र भक्तिपूर्वक नित्य र नैमित्तिक कर्महरूको अनुष्ठान गर्दछ। नित्य नैमित्तिक कर्म गर्दछ परमात्माको सेवा भावले, परमात्मामा समर्पित भएर। माने त्यस्तो प्रकारको भगवानको भक्त पनि त्यो कर्म सम्बन्धित गुण दोषले बाँधिँदैन। त्यो कर्म सम्बन्धी गुण दोषद्वारा ऊ पनि बाँधिँदैन, स्पर्श हुँदैन, पापबाट मुक्त हुन्छ। जस्ता प्रकारले उदाहरणद्वारा बुझाउनुहुन्छ यहाँ, जस्ता प्रकारले कमलको फुल पानीमा फुल्दछ। कमलको फुल जो हो त्यो पानीमा फुल्दछ, तर पानी त्यसमा टाँसिँदैन। जस्तै प्रकारले पाप जन्म आदि बन्धनका कारण हुन्, त्यस्तै प्रकारले पुण्य पनि जन्म आदि बन्धनकै कारण हो। यस कारणले गर्दाखेरि जन्म आदि बन्धनका हेतु हुनाले गर्दाखेरि वैदिक कर्मलाई पनि त्यो बन्धनकै हेतु मानिन्छ। त्यस कारणले त्यसबाट लिप्त हुँदैन, माने कुनै प्रकारको कर्मबाट लिप्त हुँदैन। जस्ता प्रकारले कमलको फुल पानीमै फुल्छ तर पानी त्यसमा टाँसिँदैन, त्यसै प्रकारले त्यो मुमुक्षु व्यक्तिले भगवानको भक्त पनि कर्म गर्दछ, संसारमै रहन्छ, तर कर्म गरेर पनि कर्म सम्बन्धित त्यो शुभाशुभ फलले उलिप्त हुँदैन। त्यस्तो प्रकारले भगवानको भक्त पनि कर्मको फलबाट बाँधिँदैन। यस्तै प्रकारले भगवानले बताउनु भयो। किन कस्ता प्रकारले कर्म गर्दैछन् त भन्ने सम्बन्धमा यहाँ बताइन्छ। कामना रहित कर्म गर्नेको के फल हुन्छ त? जसले कामनालाई परित्याग गरेर, कामनालाई छोडेर कर्म गर्दैछ उसको के फल हुन्छ भन्दाखेरि आत्यन्तिक संसारिक दुःखको नाशको विज्ञानको जननी चित्त शुद्धि फल प्राप्त हुन्छ। मतलब जसले कामना रहित भएर, फलाभिसन्धि रहित भएर कर्म गर्दछ भने त्यसको फल के प्राप्त हुन्छ भन्दाखेरि आत्यन्तिक संसारिक दुःखको नाशक विज्ञानको जननी माने तत्त्वज्ञानको उत्पत्ति गर्ने चित्त शुद्धि रूप फल प्राप्त हुन्छ, माने चित्त शुद्ध हुन्छ। यस्तो प्रकारको बताउनको लागि मुमुक्षु व्यक्तिले चित्त शुद्धिका लागि नै कर्म गरिरहनु पर्दछ। यसो बताउँदै भगवान भन्नुहुन्छ, कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिना कर्म कुर्वन्ति सङ्गम त्यक्त्वा आत्मशुद्धये। योगीजनले माने योगीहरूले देहद्वारा माने शरीरद्वारा, मनद्वारा, बुद्धिद्वारा र केवल इन्द्रियहरूद्वारा पनि फलको अभिलाषालाई त्यागेर आत्मशुद्धिका लागि माने अन्तःकरण शुद्धिका लागि नै कर्म गर्ने गर्दछन्। यस्तै प्रकारले यो भावार्थ हो। अब यसलाई व्याख्याद्वारा बुझौँ। योगी माने कर्मयोगी मुमुक्षु। जो कर्मयोगी मुमुक्षु छ उसले सङ्गको माने जसबाट पुरुष कर्म फलहरूमा आसक्त हुन्छ त्यस्तो प्रकारको त्यो आसक्त हुनलाई सङ्ग हो। त्यो सङ्गलाई त्यागेर माने फल विषय कामनालाई आसक्तिलाई परित्याग गरेर त्यसको त्याग गरेर
फलको अपेक्षा नराखिकन, फलको आशा नराखिकन, फलको अभिलाषालाई पूर्ण रूपले परित्याग गरेर परमेश्वरको प्रीतिका लागि, माने परमेश्वरको सेवा भावले परमात्माको प्रीतिका लागि नै कर्म गर्दछन्। के द्वारा कर्म गर्दछन् भने शरीरद्वारा, मनद्वारा, बुद्धिद्वारा र केवल इन्द्रियहरूद्वारा पनि आत्माको शुद्धिका लागि, माने अन्तःकरण शोधनको लागि कर्म गर्दछन्। यहाँ आत्मा शब्दले अन्तःकरणलाई बुझिन्छ। र मनद्वारा पनि कर्म गर्दछन्, शरीरद्वारा कर्म गरिन्छ, बुद्धिद्वारा अथवा केवल इन्द्रियहरूद्वारा पनि जो कर्म गरिन्छ त्यो सबै कर्महरू अन्तःकरण शोधन गर्नका लागि, अन्तःकरण शुद्धिका लागि नै कर्म गर्दछन्। कस्तो कर्म भन्दा वैदिक कर्म, वैदिक कर्म गर्दछन्। वेदद्वारा विधान गरेको जो कर्तव्य छन्, नित्य नैमित्तिक कर्महरू छन्, त्यो कर्महरू गर्दछन्। अथवा कसैको कर्तव्य कर्मको मनद्वारा सङ्कल्प गरेर, त्यसैको बुद्धिद्वारा निश्चय गरेर, त्यसैको रागद्वेष रहित इन्द्रियहरूद्वारा र शरीरद्वारा पनि अनुष्ठान गर्दछन्। यो अर्को अर्थ हो। भने जुन कर्तव्य कर्मको मनले सङ्कल्प गरेको छ, हो त्यो मनले सङ्कल्प गरेकै कर्तव्य कर्मलाई बुद्धिद्वारा निश्चय गर्दछन्। त्यसैले रागद्वेष रहित भएर इन्द्रियहरूद्वारा र शरीरद्वारा पनि अनुष्ठान गर्दछन्। अथवा तेस्रो विकल्प अर्थ के छ भने देह र इन्द्रियहरूद्वारा वैदिक कर्म, यानि बुद्धिले निश्चय गरिएको विष्णु आदिको मनद्वारा ध्यान गर्दै, केवल स्त्रोत्रद्वारा कथा श्रवण गर्दै, केवल नेत्रद्वारा महान पुरुषहरूको दर्शन, केवल वाणीद्वारा स्वाध्याय आदि शास्त्रीय चिन्तन, पाउद्वारा तीर्थाटन आदि ईश्वरको प्रीतिका लागि कर्म गर्दछन्। यस्ता प्रकारले 3 प्रकारका अर्थहरू यहाँनिर प्रकट हुँदछन्। पहिलो अर्थ छ शरीर, इन्द्रिय, मन र बुद्धिद्वारा कर्म गर्दछन्। उनीहरूले आत्माको शुद्धिका लागि, अन्तःकरण शुद्धिका लागि कर्म गर्दछन्, माने वैदिक कर्म गर्दछन्। यो एउटा अर्थ हो। अब अर्को अर्थ, जुन कर्तव्य कर्मको मनले सङ्कल्प गरेको छ त्यसैलाई बुद्धिद्वारा पनि निश्चय गरेर, त्यसैको रागद्वेष रहित भएर इन्द्रियहरूद्वारा र शरीरद्वारा पनि अनुष्ठान गर्दछन्। अब तेस्रो अर्थ के छ, देह इन्द्रियहरूद्वारा वैदिक कर्म, यानि बुद्धिले निश्चय गरेर विष्णु आदि, राम कृष्ण शिव आदिको ध्यान गर्दै, उनीहरूको चिन्तन गर्दै, उनीहरूको कथा सुन्दै, केवल नेत्रद्वारा महान व्यक्तिहरूको, सन्त महात्माको दर्शन गर्दै, वाणीद्वारा स्वाध्याय गर्दै र पाउद्वारा तीर्थाटन गर्दै ईश्वर प्रीतिका लागि कर्म गर्दछन्। यस्ता प्रकारले यहाँनिर उनीहरूले कर्म गर्दछन्। अत ज्ञानी व्यक्तिले, भक्तले पनि परमात्माको प्रीतिका लागि अथवा अन्तःकरण शुद्धिका लागि आफूलाई कर्ता भोक्ता नमानिकन ईश्वर सन्तुष्टिका लागि, ईश्वरको सेवा भावले, परमात्माको सेवा भावले कर्म गर्नु पर्दछ। यस्तो प्रकारले आजको विषयलाई निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत्।